कर्णालीका 10 जिल्लाका बिरामीको उपचार गर्ने केन्द्रबिन्दुका रूपमा रहेको प्रदेश अस्पतालमा कोरोना भाइरस संक्रमित र अन्य रोगका बिरामीको चाप बढ्दो छ। जिल्लाका स्थानीय स्वास्थ्य संस्थाहरूले सामान्य बिरामीलाई समेत सिधै रेफर गर्दा गम्भीर अवस्थाका बिरामीले शय्या र अक्सिजन नपाउने अवस्था सृजना भएको छ। सीमित स्रोत साधन र जनशक्तिको भर, त्यसैमाथि अक्सिजन आपूर्ति नहुँदा बिरामीको चाप थिग्न नसकेर हतासिएको प्रदेश अस्पतालले अघिल्लो शुक्रबार बिरामी भर्ना नगर्ने भन्दै सूचना निकाल्यो। यद्यपि अस्पतालमा आएका बिरामीलाई फिर्ता भने गरेन। 10 जिल्लामध्ये अधिकांश रिफर भएर आउने सल्यान, दैलेख, जाजरकोट, रुकुमसहित अधिकांश सुर्खेतका बिरामी छन्। अहिलेसम्म अस्पतालले सेवा दिएको 1092 जना संक्रमितमध्ये 90% बिरामी रिफर भएर आएका हुन्। यसरी रिफर हुने बिरामीलाई स्थानीय स्तरमै उचित व्यवस्थापन र परामर्श दिन सकिए 80% कोरोना संक्रमित समुदायमै रोकिने चिकित्सकको भनाइ छ। कोभिडमा जस्तो बिरामी ज्वरो आयो, रुवा लाग्यो, खोकी लाग्यो भने सुरुमै त्यसले औषधि पाउनु पऱ्यो कि सिम्पल औषधि नै पाउनु पऱ्यो, सुरुदेखि नै त्यसको केयर हुनु पऱ्यो। अनि अलिकति रिलिफ हुँदै हुँदै गयो भने 80% कोभिडको बिरामीहरू हामी समुदाय स्तरमै रोक्न सक्छौँ कि घरै रोक्न सक्छौँ। अनि 80% रोक्यो भने 20% उभा लाग्छन्, 20% मध्ये 10-15% जिल्ला अस्पतालमा रिटेन हुन्छन्। कसरी रिटेन हुन्छन् भने जिल्ला अस्पतालले र जति पनि सामुदायिक अस्पताल, जति पनि आइसोलेसन अस्पताल बनाएको छन् ती अस्पतालले सिलिन्डर खोज्ने होइन कि, अहिले कन्सन्ट्रेटर मात्रै राख्नु कि, त्यो जुन 24 कन्सन्ट्रेटर अलिक थोरै अक्सिजन दिन्छ त्यति राख्नु, त्यसमा राख्दा पनि भएन, यो सबै मेकानिजम फेल भयो अनि बल्ल हामी कहाँ हौँ कि, अनि हामी केयर गर्छौँ। त्यसो गऱ्यौँ भने सबै तहमा ले पनि काम गर्छ र बिरामीको मृत्युदर पनि घट्छ। अस्पतालको नयाँ र पुरानो भवनमा अहिले बिरामी खचाखच भरिएका छन्। कोरोना संक्रमणको भयले विभिन्न जिल्लाबाट सामान्य अवस्थाका बिरामी रिफर गर्ने प्रवृत्तिले पनि अस्पताल भरिएको हो। अस्पतालमा अहिले पनि अन्य रोगका बिरामीले दैनिक 150 हाराहारीमा ओपिडी सेवा लिइरहेका छन् भने कोरोना भाइरस संक्रमित बिरामी समेत उस्तै छन्। पछिल्ला दिन लक्षणसहितका गम्भीर प्रकृतिका बिरामी बढिरहेकाले अस्पतालमा शय्या भए पनि अक्सिजन अभावले 100 बिरामी राख्न पनि मुस्किल रहेको अस्पतालले जनाएको छ। यदि अक्सिजन आपूर्ति सहज हुने हो भने 300 बढी बिरामी राख्न सकिने जनाएको छ। अक्सिजन भवन त हामी 250 बेडमै सञ्चालन गर्न सक्छौँ, किन भन्दाखेरि यतातिर वार्डहरूमा पनि एक्सपान्सन गर्न सक्छौँ, त्यसले गर्दाखेरि 250-300 बिरामी हामी राख्न सक्छौँ। अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्टले माग धान्न नसक्दा अहिले अक्सिजन अभाव भइरहेको छ। भर्ना गरिएका सबै बिरामीलाई हाई फ्लोमा अक्सिजन दिनुपर्ने अवस्था रहेको चिकित्सकहरू बताउँछन्। जिल्ला अस्पतालहरूमा आएका सामान्य बिरामीलाई रिफर नगरी उपलब्ध स्रोत साधनले त्यहीँ उपचार गरिदिए प्रदेश अस्पतालमा बिरामीको चाप घट्ने र उपचार पनि सहज हुने चिकित्सकहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।